अपना हाथ में जाओ, मेरे साथ में सदैव साथ रहना। रहूं मैं तेरा इतना फजल तू करना, उम्र भर रहूं मैं तेरा इतना फजल तू करना। मेरे ईश्वर मेरे यहोवा मेरे साथ रहना। मेरे ईश्वर मेरे यहोवा रेडी होने सब सभी जना मेरे साथ लास्ट प्रेयर को लागे हमें तैयार देसो जहाँ सो अपना हाथ ऊंचा देसो प्रेयर में जाने सो तो पहला घुड़ा टेकना मन लागे घुड़ा टेकनो, उठना मन लागे उठनो, जसरी तो पहला प्रेयर करना मन लागे तीसरी करना तो मैं कोई मतलब एक लाइफ प्रार्थना करने से ऑनलाइन के रहना। मेरे ईश्वर मेरे यहोवा मेरे साथ रहना। मेरे ईश्वर मेरे यहोवा मेरे साथ रहना। सबने अपना हाथ उजाले से अपना हाथ करो, प्रेयर में जाने से सब जाना उजाले से अपना हाथ करो। थैंक यू जीसस बने सो आज को वर्ड को लागे, आज को वचन को लागे, तपाईँको उपस्थिति को लागे, तपाईँको जुरी को लागे धन्यवाद प्रभु। थैंक यू जीसस म सदा तपाईँको काम को लागि कायम रहन सकूं, उपलब्ध हुन सकूं, अवेलेबल हुन सकूं, किनकि तपाईँ परमेश्वरले मलाई यिनै कुराको लागि यस धरतीमा तपाईँले राख्नु भएको छ। मलाई स्वर्गदूतले गर्ने काम दिनुभएको छ। मेरो काम सानो छैन प्रभु, मेरो काम कम मूल्यको छैन, मेरो काम ज्यादा मूल्यको छ प्रभु। मेरो काम ज्यादा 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 जिम्मेवार वाला छ। मलाई जिम्मेवार बनाउनुहोस् तपाईँको सेवामा, तपाईँको काममा। मलाई केयरलेस छैन, मलाई केयरफुल्ली बनाउनुहोस् प्रभु। मेरो केयरलेस गर्ने बानीबाट मलाई छुटाउनु, म हरेक कामलाई म पुरा केयर गर्न सकूँ। मलाई क्षमा गर्नुहोस् प्रभु, मैले तपाईँको काम ढिलाइसित गरेँ, मलाई माफी गर्नु, किनकि तपाईँको वचनले त भन्दछ जसले मेरो कामलाई ढिलो गर्छ त्यसलाई श्राप भनेर तपाईँले वचनमा भन्नुभयो। जसले आफ्नो तरवारलाई रक्तपात गर्नदेखि रोक्छ त्यस व्यक्तिलाई पनि श्राप भनेर तपाईँको वचनमा लेखियो। म आज श्रापित होइन, म आशीषित हुन चाहन्छु। मलाई डिलेको आत्माबाट फ्री गर्नु। चलो आफ्नो हात प्रार्थना गरौँ 2 मिनट। डिलेको आत्माहरू, केयरलेसका आदतहरूबाट, मानिसको अगाडि मात्र ठिक्क हुने आदतबाट, मानिसको पछाडिबाट फेरि पुरानै हालतमा पुरानै बिहेभियरमा जाने आदतबाट मलाई छुटाउनुहोस्। उचाल्नु, तपाईँले प्रार्थना नगरी तपाईँको आदत छुट्दैन। तपाईँको आदतबाट छुट्नको लागि तपाईँ आफै प्रार्थना गर्न जरुरी छ। यस्ता बानीहरूलाई कट गर्न जरुरी छ तपाईँ आफै। यस्ता आदतहरूलाई तपाईँ आफै कट नगरी जाँदैन तपाईँको लाइफबाट। उचाल्नु आफ्नो हातहरू कट गर्नु बाई होली गोस्ट फायर। मलाई डिभाइन स्पिरिटमा लानुहोस् प्रभु। शबलबलबलबली बाबा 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 शबलबली बलबलबलबा शबलबलबली खबलबलबलबला। उचाल्नु आफ्नो हातहरू फायर प्रेममा जानु सबैजना। अनलाइन रेबोस
sikhala bala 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 bala. Rebe sikhala bala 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 bala. Robo soko riko baba baba. Rebe neke seke riba baba. Choir अपनी प्रेयर में हम सब जाना. Ribolo soko ribolo sike rebe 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 rebe. Ribolo bolo bolo sike riba bala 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 bala. सब जन एक जन अपनी बिना प्रेयर में न बसो. एक जना don't sing but now pray just hallelujah. Shabala bala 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 bala. Ribo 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 sikha bala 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 bala. Ribo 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 sikiri ala bala bala. Holy Ghost fire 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 fire. Jana अपना हाथ रखो. हर एक दिले का उन्हें आत्मा फायर रिलीज करो. झूठ बोलने आत्मा फायर रिलीज करो. परमेश्वर को काम में आल टाल करने आत्मा फायर करो. फायर दिनो. होली गोस्ट को फायर दिनो. बंदे इसी को नाम में फायर दिनो. बला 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 बला. बोलो बोलो वो सीखा बला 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 बला. होली गोस्ट को फायर रिलीज करो. डबल हैबिट होता फायर रिलीज करो इसी को नाम में. दुई चालोला डबल चालोला यीशु मसीह को सामर्थ्य नाम होली गोस्ट फायर रिलीज करो. मेरे एउटै चाल होस् प्रभु. मेरे एउटै चाल होस्. एउटै मेरा ढाँचा होस्. होसाना अपना हात में प्रार्थना करो. ऑनलाइन मेरा आदत मेरो एउटै होस्. मेरो हेबिट एउटै होस्. मेरो चाल एउटै होस्. मेरो रूप एउटै होस्. यीशु मसीहको नाममा शिवलो बोलो बोलो. रब बाबा बाबा बाबा. म धन्यवाद दिन्छु प्रभु मलाई चिन्नु भएकोमा. म निर्बललाई, म दुर्बललाई, म झुटोलाई, म पापीलाई, म अज्ञानीलाई, म मूर्खलाई, म नालायकलाई प्रभु तपाईले चुन्नु भएकोमा धन्यवाद प्रभु. बुद्धिमान हुनको लागि चुन्नुभयो. मलाई लायक हुनलाई चुन्नुभयो. मलाई आज्ञाकारी हुन चुन्नुभयो. मलाई पवित्र हुनलाई चुन्नुभयो. उचाल्नु आफ्नो हातले प्रार्थना गर्नु प्रभु. पहिला यी कुराहरूको लागि मलाई आज्ञाकारी बनाउनुहोस् प्रभु. मलाई जिम्मेवार बनाउनुहोस्. मलाई होशियार बनाउनुहोस्. मलाई केयरलेस वाला होइन, मलाई केयरफुल्ली वाला बनाउनुहोस् प्रभु. धुर्ता आदतहरूलाई म फायर होली गोस्ट कट गर्दछु यीशुको नाममा. उचाल्नु आफ्नो हातहरू बन्द. परमेश्वर तपाईँले मलाई चिन्नुहुन्छ. म कस्तो छु, म कस्तो मानिस छु, मेरो नियत कस्तो छ तपाईँले चिन्नुहुन्छ. मेरो नियतलाई चेन्ज गर्नु, मेरो नियतलाई बनाउनुहोस् प्रभु. म मान्छेलाई हेरेर मेरो नियत नबदलु. म एउटै नियतको व्यक्ति हुँ. एउटै चालको, एउटै चलनको व्यक्ति हो प्रभु. म मान्छेलाई हेरेर त्यस अनुसारको व्यवहार गर्ने होइन. उचाल्नु आफ्नो हातहरू. तपाईँको भय, तपाईँको डर मानेर म एउटै व्यवहार गरौँ. मलाई बनाउनुहोस् प्रभु. मलाई काट्नुहोस्, छाट्नुहोस्, मलाई कुट्नुहोस्, पिट्नुहोस्. तपाईँको वचन हतौडा हो भनेर भन्दछ. तपाईँको वचन दुई धारे तरबार हो भनेर भन्दछ. त्यो तरबारमा माथि चलाउनुहोस्. काट्नुहोस् प्रभु. मेरा गलत आदतहरूलाई काट्नुहोस्. मेरा गलत हेबिटहरूलाई काट्नुहोस्. आजै मलाई सुधार्नुहोस्. मलाई परिवर्तन गर्नुहोस् प्रभु यीशु मसीह. मलाई ट्रान्सफर्मेसनको लाइफ दिनुहोस्. हालेलुया. राबो बोबो सेके रेबे बेबे. मेरा गल्तीहरूलाई माफ गर्नुहोस् प्रभु. भन्नु मेरा पापहरूलाई क्षमा गर्नु. मेरा गल्तीहरूलाई माफी गर्नु. मलाई सुधार्नु प्रभु. मलाई परिवर्तन गर्नु. मलाई चेन्ज गर्नु. मलाई सधैँ अघि बढाउनुहोस् प्रभु. मलाई सधैँ अगाडि राख्नुहोस्. मलाई केयरलेस वाला होइन प्रभु. मलाई केयरफुल्ली व्यक्ति बनाउनुहोस्. हालेलुया. मेरो सुधार हुँदा, म माथि हप्की आउँदा, म माथि सम्झाउने कुरा, सल्लाह दिने कुराहरू आउँदा म चुप लागौँ. म मुख नचलाऊँ. म मुख अघि नबढाऊँ. म मेरो मुखहरू सिधा मुखामुख नलागौँ प्रभुमा. जसरी काइन तपाईँसँग मुखामुख लाग्दा काइनले आफ्नो गल्तीको सजाय पायो. प्रभु आज म तपाईँको अघि मौन रहन सकूँ, सदा चुप रहन सकूँ. उचाल्नु आफ्नो हातहरू. पहिला मेरो आदतलाई ठिक गर्नु. पहिला मेरो चालचलनलाई ठिक गर्नु प्रभु. पहिला मेरा पापहरूलाई धुनु. पहिला मेरा अधर्मलाई धुनु. प्रभुको वचनमा लेखिएको छ कयौँ यस्ता रोगहरू, कयौँ यस्ता बिमारीहरू पहिला पापको माफी नपाइकन निको हुँदैन. प्रभुले यसै कारण भन्नुभयो पहिला बिमारीहरूलाई तिम्रा पाप क्षमा भएका छन्, अब तिमी निको भएका छौ, जाऊ. मानिसहरूले भने तिमीलाई रोग निको पार्ने क्षमता, निको पार्ने तिमीलाई अधिकार त होला, तर तिमीले
कसरी पापलाई माफी गर्न सक्छौँ, किनकि पापको माफी त परमेश्वरले मात्र दिन सक्नुहुन्छ भनेर मानिसहरूले भने। प्रभु येशूले भन्नुभयो, मलाई त्यो पाप क्षमा गर्ने अधिकार दिइएको छ। म जसलाई पाप माफी गर्दछु त्यसको पाप माफी हुँदछ, जसलाई म निको हुन भन्दछु त्यो व्यक्ति निको हुँदछ। प्रभु यीशु मसीहको नाममा म प्रभुको दास, म तपाईको लाइफमा हिलिङ, तपाईको लाइफमा डेलिभरेन्स भन्दा पहिला तपाईको लाइफमा धार्मिकता रिलिज गर्दछु, धर्मीपन रिलिज गर्दछु। उचाल्न आफ्नो हात रिसिभ गर्नु जहाँ हुनुहुन्छ, धार्मिकतालाई रिसिभ गर्नु, धार्मिकतालाई रिसिभ गर्नु, धार्मिकतालाई रिसिभ गर्नु, धार्मिकतालाई रिसिभ गर्नु। उचाल्न आफ्नो हात धार्मिकतालाई रिसिभ गर्नु, धार्मिकतालाई रिसिभ गर्नु। उचाल्न आफ्नो हात धार्मिकतालाई रिसिभ गर्नु। यदि तपाईको पाप, तपाईको अधर्म, तपाईको दोष माफी भएमा मैले भने तपाईको बिमारी स्वतः निको हुन्छ। प्रभुले भन्नुभयो, पहिला मानिसको पाप माफी हुन जरुरी छ, गल्तीहरू ढाकिन जरुरी छ। प्रभु येशू मसीहको म दास भएको नाताले येशू मसीहको नाममा तपाईको पाप माफी हुनलाई म घोषणा आज्ञा गर्दछु। तपाईको पाप माफी भएको घोषणा गर्दछु, तपाईका अधर्म माफी भएको घोषणा गर्दछु। तपाईँ निको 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 हुनलाई कमान्ड गर्दछु, तपाईका बिमारीबाट तपाईँ फ्री हुनलाई कमान्ड गर्दछु। उजाला नाम रिसिभ गर्नु यीशुको नाममा। यस म हिल हुँदछु, भन्नु म हिल हुँदछु, म आजबाट धर्मी हुँदछु, म आजबाट येशू मसीहको नाममा धर्मी हुँदछु, येशूको नाममा म धर्मी हुँदछु। म मेरो धार्मिकतालाई ग्रहण गर्दछु, म मेरो धार्मिकतालाई ग्रहण गर्दछु, मेरो धर्मी हुन म ग्रहण गर्दछु। आज मेरा पाप माफी भएका छन्, आज मेरा अधर्म माफी भएका छन्। मैले भने तपाईँका पाप आजबाट माफी भएका छन्, मैले भने तपाईँका पाप अधर्म माफी भएका छन्। येशू मसीहले भन्नुभयो त्यस व्यभिचारी स्त्रीलाई, हे छोरी तिम्रो पाप मैले माफी गरिदिएको छु, यसै कारण अबदेखि फेरि कहिले पाप नगर्नु, अबदेखि तिमीले फेरि कहिले पाप नगर्नु। प्रभु येशू मसीहले त्यस स्त्रीलाई भन्नुभयो, व्यभिचारी स्त्रीलाई, छोरी अहिलेसम्म तिमीले जे जति पाप गर्यौ त्यो माफी भयो, अब उपरान्त कहिले माफ नगर्नु। उचाल्न आफ्ना हातहरू। यस म यस वर्डलाई मान्नेछु, म यस आज्ञालाई मान्नेछु प्रभु भन्नु, म अब कहिले पाप गर्ने छैन। उचाल्न आफ्ना हातहरू। परमेश्वरलाई थ्याङ्क्स गर्दछु, प्रभु तपाईँले मलाई मेरो पापको माफी दिनुभयो, मलाई निको पार्नुभयो, मलाई क्षमा गर्नुभयो। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। उचाल्न आफ्ना हातहरू। आत्मामा देख्दैछु केही व्यक्तिहरू यस्ता देख्दैछु जो म स्पिरिटमा देख्दैछु, तपाईँका पुर्खौली श्रापबाट, तपाईँ पुर्खौली बिमारीबाट, पुर्खौली पुस्ताका वंशावली पापहरूबाट, वंशानुगत रोगबाट तपाईँ निको हुँदै हुनुहुन्छ। म आत्मामा देख्दैछु। मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ, तपाईँ अनलाइनमा या यहीँ पनि हुन सक्नुहुन्छ, अनलाइनमा हुन सक्नुहुन्छ। मैले भने तपाईँ वंशानुगत जो पाप, जो दुष्टता, जो बिमारी तपाईँको लाइफमा चल्दैछ, त्यो आज नाइटमा तपाईँबाट त्यो सदाको लागि क्यान्सल हुँदैछ, जाँदैछ, रद्द हुँदछ। यीशु मसीहको नाम आत्मामा दिन्छु, रिसिभ गर्नुहोस्। आफ्ना वंशानुगत पाप, वंशानुगत रोगहरू, पुर्खौली श्रापहरू, पुर्खौली रोग, पुर्खौली आदतहरूलाई कट गर्नु यीशुको नाममा। यस्ता आदतहरू तपाईँको जीवनबाट म गइरहेको देख्दैछु। तपाईँको बाजेको त्यस्तो आदत थियो, तपाईँको बुवाको त्यस्तो आदत थियो, तपाईँको मम्मीको त्यस्तो आदत थियो। यदि तपाईँ यस वर्डलाई बिलिभ गर्नुहुन्छ, यस प्रेयरलाई तपाईँ रिसिभ गर्नुहुन्छ, मैले भने आज नाइट तपाईँ छुट्नुहुनेछ यीशुको नाममा। तपाईँ ठुलो गवाईका साथ आउनुहुनेछ। हालेलुया। बिमारी ठुलो कुरो छैन प्रियहरू, बिमारी ठुलो कुरो छैन, बिमारी त हिल हुनेछ। बिमारीभन्दा अझै ज्यादा खराबी यी कुराहरू छन् जो तपाईँको वर्षौँदेखि तपाईँको हृदयमा गढेको छ, तपाईँको आत्मामा, तपाईँको मनमा गढेको छ। यीशुको नाममा तपाईँको बाजेको आदत, हजुरआमा हजुरबुवाको आदत, तपाईँको पिता पुर्खाको आदत, तपाईँको घराना, तपाईँको परिवारबाट आएको त्यो गन्दा, त्यो गलत आदतहरू तपाईँको लाइफबाट जान होली गोस्टको फायर तपाईँमाथि रिलिज गर्दछ यीशुको नाममा। इन द नेम अफ जिसस रिसिभ गर्नु। म आत्मामा देख्दैछु अनलाइन तपाईँलाई वर्षौँदेखि तपाईँको पुर्खौली, वर्षौँदेखि तपाईँको पुर्खौली, वर्षौँदेखि तपाईँको पुर्खौली श्रापहरू जाँदै गरेको देख्दैछु भने पुर्खौली
तपाईको पुस्तादेखि चल्दै आएको जादु टोनाको सबै शक्तिहरू तपाईको जीवनबाट निष्क्रिय भएर निस्किँदै गरेको मैले देख्दैछु। तपाईँ त्यसबाट छोड्दै हुनुहुन्छ राइट नाउ। मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने हात उचाल्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँ आजै नाइट तपाईँ फ्री हुँदै हुनुहुन्छ। तपाईँको पुस्तौँदेखि चल्दै आएको जादु टोनाको श्राप, जादु टोनाका कामहरू तपाईँको लाइफबाट जाँदैछ। म आत्मामा देख्दैछु यीशु मसीहको सामर्थ्य नाममा रिसिभ गर्नुहोस् इन द नेम अफ जीसस होली गोस्ट। शबलाबलाबलाबला म आफ्ना हातहरू माथि फर्काउँदछु। म लेखेन प्रेयर गर्दछु यीशु मसीहको नाममा। हरेक महामारीले तपाईँलाई छोडोस्, हरेक महामारीले रूढीले तपाईँलाई छोडोस्। रातिमा आउने रूढीले, फैलिने रूढीले, दिनमा नाश गर्न आउने महामारीबाट तपाईँ फ्री हुनुभएको यीशुको नाममा। हरेक भाइरस, ब्याक्टेरिया, हरेक फ्लूका अट्याकबाट तपाईँ फ्री हुनुभएको यीशु मसीहको नाममा राइट नाउ इन द नेम अफ जीसस। तपाईँ हिल हुनुभएको छ, फ्री हुनुभएको छ। तपाईँलाई म छुन्छु आत्मामा, म तपाईँलाई ब्लेस गर्दछु राइट नाउ। बी फ्री, बी हिल इन द नेम अफ जीसस। सिजनल बिमारीबाट तपाईँ निको हुनुभएको होस्। वायु वातावरणबाट आएका रोगहरूबाट तपाईँ निको हुनुभएको होस्। यीशु मसीहको नाममा तपाईँ महामारीबाट निको हुनुभएको होस्। हरेक भाइरसबाट तपाईँ फ्री हुनुभएको होस्। हरेक भाइरसबाट तपाईँ फ्री हुनुभएको होस्। तपाईँ हरेक फ्लूबाट, ब्याक्टेरियाबाट फ्री हुनुभएको होस्। टिबीका ब्याक्टेरियाबाट तपाईँ फ्री हुनुभएको होस्। हरेक रोगका ब्याक्टेरियाबाट तपाईँ फ्री हुनुभएको होस्। हरेक बिमारीका फ्लू, हरेक बिमारीका भाइरसबाट तपाईँ फ्री हुनुभएको होस् यीशु मसीहको सामर्थ्य नाममा। उचाल्नुहोस् आफ्ना हातहरू आफ्ना बिमारीमाथि होली गोस्टको फायर रिलिज गर्नु। भाइरसमाथि होली गोस्टको फायर रिलिज गर्नु। ब्याक्टेरियामाथि, फ्लूमाथि यीशु मसीहको सामर्थ्य नाममा। सिजनल बिमारीमाथि होली गोस्टको फायर रिलिज गर्नु यीशुको सामर्थ्य नाममा। शबलाबलाबलाबा रिबाबाबाबाबाबा रिखो बलाबलाबलाबलाबला होली गोस्ट फायर इन द नेम अफ जीसस। बी हील्ड, बी फ्री इन द नेम अफ जीसस। निको हो यीशुको सामर्थ्य नाममा। ठीक हो, चंगाई हो, निको हो यीशुको सामर्थ्य नाममा। पाठेघरका बिमारीबाट निको हो यीशुको नाममा। कानका रोगबाट निको हो, आँखाका रोगबाट निको हो, आँखाका रोशनीहरू बढ्ने यीशु मसीहको सामर्थ्य नाममा। हड्डीका रोगी निको हो, रगतका रोगी निको हो। हरेक ट्युमरहरू जाउँ, मासुका गिर्खाहरू तपाईँको बडीबाट जाउँ यीशु मसीहको सामर्थ्य नाममा। राइट नाउ बी फ्री, बी हिल्ड इन द नेम अफ जीसस। शबलाबलाबलाबला स्वीकार गर्नेहरूको लागि हरेक हिलिङ एभाइलेबल छ राइट नाउ। हरेक चङ्गाइहरू म देख्दैछु तपाईँको लाइफमा सप्लाई हुँदैछन्। हालेलुया। परमेश्वर हेभेनबाट, स्वर्गबाट तपाईँको लाइफमा हिलिङ सप्लाई गर्दै हुनुहुन्छ। म आत्मामा देख्दैछु काफी व्यक्तिहरू निको हुँदै हुनुहुन्छ, काफी व्यक्ति तपाईँ हिल हुँदै हुनुहुन्छ, काफी व्यक्ति तपाईँ छोड्दै हुनुहुन्छ, डेलिभर हुँदै हुनुहुन्छ यीशु मसीहको नाममा। उचाल्नुहोस् आफ्ना हातहरू रिसिभ गर्नु। हाई फिभरहरू तपाईँको लाइफलाई छोडेर जाउँ। कमन कफहरू जाउँ यीशुको नाममा। कमन कोल्डहरू जाउँ राइट नाउ यीशुको सामर्थ्य नाममा। शबलाबलाबलाबलाबा एलर्जीहरू जाउँ तपाईँको बडीबाट यीशुको सामर्थ्य नाममा। हरेक रोकिएका आशिषहरू आउन सुरु हुन्। तपाईँको लाइफमा रोकिएका आशिषहरू अब आउन स्टार्ट हुने यीशुको नाममा। तपाईँको लाइफमा कहिले अफ सिजन नचलोस्। तपाईँको लाइफमा हरेक अफ सिजनमा पनि तपाईँको सिजन होस् यीशु मसीहको सामर्थ्य नाममा। तपाईँका बेरोजगारीहरू जाउँ, तपाईँका गरिबीहरू जाउँ, तपाईँका बिमारीहरू जाउँ, तपाईँका गरिबीहरू जाउँ, बेरोजगारीहरू जाउँ। बेरोजगारीले हुने हरेक दिनका झगडाहरू जाउँ यीशु मसीहको नाममा। पति पत्नीको बिचमा बेरोजगारी, रुपियाँ पैसाको कमी, अभावको कारणले झै झगडा हुने आत्माबाट तपाईँ फ्री हुनुभएको छ यीशुको नाममा। थ्याङ्क यू जिजस। आफ्नो हात उचाल्नुहोस्। थ्याङ्क यू जिजस। प्रभु तपाईँले मलाई छुनु भएको लागि, मलाई निको पार्नु भएको लागि, मलाई डेलिभर गर्नुभएको लागि थ्याङ्क यू जिजस। थ्याङ्क यू जिजस। थ्याङ्क यू जिजस। म आत्मामा देख्दैछु एक लेडीलाई देख्दैछु, एक स्त्रीलाई देख्दैछु। तपाईँ पाठेघरको बिमारीबाट निको हुँदै हुनुहुन्छ। सायद दुखाइ छ या अन्य कुनै पनि प्रब्लम छ, सिज छन् पाठेघरमा या मासुका गिर्खाहरू छन्। मलाई थाहा छैन तपाईँ को हुनुहुन्छ। यी प्रब्लमहरूमध्ये तपाईँ एक प्रब्लमबाट तपाईँ दुःख भोग्दै हुनुहुन्छ, कष्ट भोग्दै हुनुहुन्छ। तर म देख्दैछु तपाईँ फ्री हुँदै हुनुहुन्छ यस टाइम। रिसिभ गर्नुहुन्छ। बिमारीहरू जहाँ छन् आफ्नो हात राख्नु। बिमारीहरू जहाँ छन् आफ्नो हात राख्नु। तपाईँको बिमारी तपाईँको बडीलाई छोडेर जाँदै गरेको म देख्दैछु यीशु मसीहको नाममा।
उचाल्नु आफ्ना हातहरू। तपाईँको हस्पिटलका रिपोर्ट नर्मल आउन, हस्पिटलका रिपोर्ट नर्मल आउन अब तपाईँको रिपोर्टहरू। थ्याङ्क यू जिजस, हालेलुया। धन्यवाद यीशु। आफ्नो हात उचाल्नुहोस्, हात दिलाउनुहोस्। थ्याङ्क यू जिजस। प्रभु तपाईँले मलाई छुनुभयो, मलाई डेलिभर गर्नुभयो, निको पार्नुभयो, मलाई ब्लेस गर्नुभयो। फेरि पनि म भन्दछु प्रभु, हरेक ढिलेको आत्माबाट फ्री गर्नु मलाई भन्नु, हरेक ढिलाइको आत्माबाट फ्री गर्नु। मेरा आशिषमा ढिलाइ हुने हरेक आत्मालाई यीशुको नाममा डाँट्छु भन्नु। हरेक कामलाई डाँट्नुहोस्। जुन कुराले तपाईँको आशिषलाई डिले हुँदैछ, जुन कुराले तपाईँको ग्रेसमा डिले हुँदैछ, तपाईँको सेवामा डिले हुँदैछ, डाँट्नुहोस्, डाँट्नुहोस्, कमान्ड गर्नु। बिजनेसमा डिले हुँदैछ, डाँट्नुहोस्, कमान्ड गर्नु यीशुको नाममा। थ्याङ्क यू जिजस। हरेक डिलेको आत्माहरू छ, तपाईँलाई केयरलेस बनाउने आत्मालाई डाँट्नु यीशुको नाममा। म सदा इमानदार र वफादार, म एकदमै हरेक कुरालाई ध्यान दिने व्यक्ति हुन सक्छु, साना कुराहरूलाई। थ्याङ्क यू जिजस। तपाईँको काममा म कहिले पनि केयरलेस नगरौँ, कहिले पनि केयरलेस नगरौँ। मलाई सधैँ अगाडि बनाउनु, मलाई अलर्ट बनाउनु, मलाई अगाडि नै सङ्केत दिनु, सूचना दिनुहोस् प्रभु। थ्याङ्क यू जिजस। धन्यवाद प्रभु यीशु मसीहको सामर्थ्य नामले माग्छौँ, सबले भन्नेछौँ आमेन। आफ्नो हात उचाल्नेछौँ, आशिषको प्रार्थना गर्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु यीशुको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता आजदेखि उसो तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म विश्व मण्डलीसँग, पवित्र तपाईँको सन्त दासहरूसँग र इमानदार तपाईँका सेवकसँग र हामी यहाँ भेला भएका सबैसँग आज अनि सदा सर्वदाको निम्ति भइरहोस्, सबले भन्नेछौँ आमेन।